नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। सर्वोच्चको संवैधानिक इजलासद्वारा नागरिकता अध्यादेश विरुद्ध परेको रिट खारिज। नागरिकता अध्यादेशको कानूनी हैसियत समाप्त भइसकेकाले रिट निवेदन खारिज गरेको रिट निवेदक मध्येका एक वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेको भनाई। प्रधान न्यायाधीश जवरा विरुद्धको महाभियोग प्रस्ताव संसदको सम्पत्तिको रूपमा रहने संघीय संसद सचिवालयका सहसचिव एवं प्रवक्ता रोजनाथ पाण्डेको भनाई। महाभियोगबारे अब सैद्धान्तिक रूपमा सांसदहरूले छलफल गर्ने र सिफारिस समितिमा गएर अनुसन्धानका कामहरू अघि बढ्ने। राष्ट्रिय सुरक्षा नीतिलाई थप सुदृढ बनाउन आवश्यक रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। सुरक्षा नीति, प्रतिरक्षा नीति लगायतका नीतिलाई सरकारले कार्यान्वयनमा लगेको दावी। आउने स्थानीय चुनावमा अरू दलहरूसँग तालमेल गर्ने वा नगर्ने भन्ने निर्णय पार्टीको केन्द्रीय समितिको सुझावबाटै हुने कांग्रेस महामन्त्री विश्व प्रकाश शर्माको भनाई। चुनावमा विचार र विकासका बहस गर्नु जनताका लागि हितकर हुने तर्क। हामी यहाँ छौं भन्नेलाई कांग्रेसले उद्धार गरेको कांग्रेस महामन्त्री गगन थापाको भनाई। कम्युनिस्ट पार्टीमा दोहोरो चरित्र देखिएको र पार्टीले भ्रमको व्यापार गरिरहेको समेत आरोप। सरकारमा र प्रतिपक्षमा रहँदा देखाएको दोहोरो चरित्रले भएको व्यापार गरिरहेको तर्क। आक्रमक भएर चुनावमा जानुपर्ने माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। माओवादी केन्द्रलाई हराउने र दुई पार्टी मात्र गराउने षड्यन्त्र भइरहेको भन्दै पार्टी पंक्ति 2 महिना लागे चुनाव जित्न सकिने दावी। गठबन्धनमा दिलान र खाउला भन्ने मानसिकता त्याग गर्न नेता कार्यकर्तालाई आग्रह। ओलीलाई माओवादी अध्यक्ष प्रचण्डले दिए खलनायकको संज्ञा। ओलीप्रति प्रहार अझै नपुगेको तर्क। प्रतिक्रियावादीहरू अझै ओलीलाई बचाउन लागि परेको आरोप। प्रधान न्यायाधीश जवरा विरुद्धको महाभियोग प्रस्तावमाथि निर्णय नगर्न सरकारले संसद अधिवेशन अन्त्य गरेको प्रमुख प्रतिपक्षी एमालेको निष्कर्ष। अदालतलाई गिजोल्न महाभियोग प्रस्ताव ल्याएको र अहिले अनावश्यक लम्ब्याइरहेको टिप्पणी। गृह मन्त्रालयले बुधबार गरेको प्रहरी अतिरिक्त महानिरीक्षक एआईजीको बढुवा सिफारिसप्रति प्रहरी उच्च अधिकृतहरू असन्तुष्ट। कार्यक्षमता मूल्याङ्कनका आधारमा भन्दा शक्ति केन्द्र निकटका अधिकृतहरूलाई बढुवा सिफारिस गरिएको भन्दै कार्यालयकै आपत्ति। सरकारले युट्युबलाई नियन्त्रण गर्न नखोजेको संचार मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालको स्पष्टोक्ति। व्यक्तिगत युट्युब च्यानलमा सरकारले हस्तक्षेप नगर्ने तर मिडिया भनेर दावी गर्ने युट्युबलाई भने सरकारले नियमन गर्ने नीति लिएको दावी। ससाना कुरालाई लिएर विश्वविद्यालयमा हडताल नगर्न प्राध्यापकहरूलाई शिक्षा मन्त्री देवेन्द्र पौडेलको आग्रह। प्राध्यापकका सेवा सुविधा सम्बन्धमा सबै राष्ट्र सेवकलाई एउटै मापदण्ड बनाएर अघि बढ्ने योजना रहेको पनि उल्लेख। भूतपूर्व सैनिक कर्मचारीहरूलाई समेटेर राप्रपाद्वारा भूतपूर्व सैनिक परिषदको घोषणा। ठूला राजनीतिक दलका गलत क्रियाकलापले देशको विकास ओझेलमा परेकोले अब देशभक्त नागरिक एकजुट हुनुपर्ने अध्यक्ष राजेन्द्र लिङदेनको भनाई। भिजिट भिजाबाट सृजित समस्या समाधान गर्न नेपाल र यूएईका श्रम मन्त्री बीच सहमति। रोजगारीको प्रलोभन देखाई भिजिट भिजामा यूएई ल्याउने गैर कानूनी एजेन्टहरूलाई कारबाहीको दायरामा ल्याउन यूएई सरकारले सहयोग गर्ने। नेपाल यूएई संयुक्त समितिको दोस्रो बैठक संयुक्त अरब इमिरेट्सको आबुधाबीमा सम्पन्न। यूएईमा रहेका नेपालीहरूलाई कामका आधारमा विभिन्न 19 क्षेत्रमा वर्गीकरण गरी त्यसमध्ये 5वटा क्षेत्रमा श्रमिक भर्ना प्रक्रिया पूर्णतः निशुल्क गर्ने गरी पाइलट प्रोजेक्ट अघि बढाउन पनि यूएई सहमत। अब कुनै नेपाली विदेशमा ठगिएमा अपराधीलाई कारबाही गर्न अन्तर्राष्ट्रिय प्रहरी अपराध संगठन इन्टरपोलले सहयोग गर्ने। इन्टरपोलबाट रेड नोटिस जारी गरेर दलालको खोजी गरी कारबाहीको दायरामा ल्याउन लागि श्रम मन्त्री श्रेष्ठको भनाई। भारतका लागि नेपाली राजदूतमा सिफारिस गरिएका डाक्टर शंकर शर्माको नाममा 3 महिनापछि भारतले सहमति एग्रिमो पठायो। सरकारले सिफारिस गरेको व्यक्तिलाई संसदीय अनुमोदन र सम्बन्धित देशको कूटनीतिक सहमति एग्रिमोपछि राष्ट्रपतिले राजदूत नियुक्त गर्ने कानूनी व्यवस्था। उड्डयन प्राधिकरणलाई टुक्र्याउन तयार गरिएको 2 विधेयक संसदबाट फिर्ता गरिएकोमा वायु सेवा सञ्चालक संघको विरोध। पर्यटन व्यवसायलाई धराशायी बनाउन खोजिएको आरोप। नेपाललाई ईयूको कालो सूचीबाट यो वर्ष हटाउने आशा लागे पनि सरकारको कामले आशा मर्दै गएको टिप्पणी। नेपालमा आज 6000 बढीमा गरिएको परीक्षणमा थप 82 जनामा कोरोना पुष्टि। आजै 213 जना संक्रमण मुक्त भए। आज पनि मृतक शून्य। थप 1,05,422 जनाले लगाए खोप। बैतडीकी एक महिलामा कालाजारको संक्रमण फेला। 37 वर्षीय एक महिलामा कालाजार पुष्टि भएसँगै सतर्कता अपनाइदै अन्य 21 नमुना नेगेटिभ आए पनि थप परीक्षणको तयारी। मध्य प्रदेशको जनकपुरमा रहेको आयुर्वेद औषधालयहरूमा उपचारका लागि आउने बिरामीको संख्या बढ्दै। आयुर्वेद प्रतिको विश्वास बढ्दै जानु र औषधालयको स्तरोन्नति हुनु जस्ता कारणले सेवा लिन आउनेको संख्या बढेको अस्पतालको भनाई। हड्डी दुखाइका बिरामीहरू अत्यधिक आउँदै। अहिले सुक्खा मौसममा हावाहुरी चल्ने भएकाले आगलागी भई जनधनको ठूलो क्षति हुन नदिन विशेष सावधानी अपनाउन प्रहरीको अनुरोध। आगो उत्पन्न हुने सलाई, लाइटर, ग्यास सिलिन्डर र चुलो बालबालिकाबाट टाढै राखी होशियारीपूर्वक प्रयोग गर्न सुझाव।
यो वर्ष मात्रै घर तथा जंगलमा गरी 2185 वटा आगलागीका घटना भए। आगलागीमा परि 86 जनाको मृत्यु, 358 जना घाइते, 2555 परिवार प्रभावित, 2 अर्ब 7 करोड बराबरको क्षति भएको प्राधिकरणको तथ्याङ्क। 1.5 वर्षीय नाबालिकाको बलात्कारपछि हत्या भएको विरोधमा स्थानीयवासीद्वारा राजमार्ग अवरुद्ध गर्दै चक्काजाम। प्रदर्शनको भिडियो खिचेको भन्दै मोरङबाट एक पत्रकार, 2 युट्युबर सहित 11 जना पक्राउ। उनीहरूलाई अभद्र व्यवहारको मुद्दा चलाउने प्रहरीको तयारी। छिटो राहदानी पासपोर्ट बनाइदिने भन्दै सेवाग्राही ठग्ने र सरकारी छापकिर्ते गर्ने 12 जना काठमाडौँबाट पक्राउ। सरकारी कमजोरीको फाइदा उठाउँदै प्रहरी चारित्रिक प्रमाणपत्र, कोरोना खोप कार्ड र विद्युतीय राहदानी फारममा नक्कली सरकारी छाप बनाएर किर्ते गरेको खुलासा। नक्कली भ्याट बिल प्रकरणमा 16 करोड बढी बिगो माग्दै 3 जना विरुद्ध राजस्व अनुसन्धान विभागद्वारा उच्च अदालत पाटनमा मुद्दा दायर। बिगो र जरिवाना गरी 16 करोड 43,45,282 रुपैयाँ माग दाबी। होली पर्वलाई सुरक्षित र व्यवस्थित बनाउन काठमाडौँ उपत्यकामा विशेष सुरक्षा योजना तयार। होलीका नाममा उच्छृङ्खल गतिविधि हुन नदिन महानगरीय प्रहरी कार्यालय रानीपोखरीले 3500 भन्दा बढी सुरक्षाकर्मी परिचालन गर्ने, 68 वटा चेक पोइन्ट राखिने। विश्व सम्पदा सूचीमा सूचीकृत हनुमान ढोका दरबार क्षेत्रमा संरक्षित स्थलमा मापदण्ड विपरीत महानगरले निर्माण गरेको कन्क्रिटको संरचना हटाइयो। पुरातत्व विभागको पत्राचारको महानगरले बेवास्ता गरेपछि सम्पदा बचाउ अभियानले महानगरकै अनुगमन समिति गुहारेपछि संरचना हटाइयो। फोहोर थुपार्ने ठाउँमा भएको अवरोधका कारण काठमाडौँ उपत्यकाको सडक चोक र गल्लीहरूमा फोहोरको डङ्गुर थुप्रियो। काठमाडौँका सबै ठाउँको फोहोर उठाइसक्न झण्डै 1 हप्ता लाग्ने। यही चैतभित्र मेलम्चीको पानी काठमाडौँ पुग्ने गरी काम गर्न मेलम्ची खानेपानी विकास समिति तथा सम्बद्ध सबै निकायलाई खानेपानी मन्त्री उमाकान्त चौधरीको निर्देशन। डलरमा रकम भुक्तानी गर्न केही समय लागेको तर रुपैयाँ सम्झौता अनुसार भुक्तानी गरिरहेको पनि स्पष्टोक्ति। जयनगर जनकपुर रेल सञ्चालनका लागि सरकारले ल्याएको रेल सम्बन्धी अध्यादेश निष्क्रिय भएसँगै रेल सेवा उद्घाटन अनिश्चित बन्दै। प्रतिपक्षी दलको निरन्तरको अवरोधका कारण सरकारले रेल सम्बन्धी अध्यादेश संसदमा प्रस्तुत गर्न नसक्दा स्वतः निष्क्रिय। भारतीय आयल कर्पोरेसन आईओसीले नेपालका लागि इन्धनको मूल्य बढाएर पठायो। पेट्रोल लिटरको 16 रुपैयाँ 37 पैसा, डिजलमा 24 रुपैयाँ 50 पैसा र हवाई इन्धनमा 18 रुपैयाँ 90 पैसा बढेर आयो। निगमलाई अब पेट्रोल लिटरमा 32 रुपैयाँ बढी, डिजलमा पनि 36 रुपैयाँ बढी घाटा। निगमलाई मट्टीतेल, हवाई इन्धनमा भने नाफा, सबै प्रकारका इन्धनबाट नाफा र घाटाको समायोजन गर्दा बुधबारको मूल्य अनुसार निगमलाई अब 15 दिनमा 5 अर्ब 31 करोड रुपैयाँ घाटा, अर्थात् महिनामा 10.5 अर्ब बढी घाटा। अर्थ मन्त्रालयद्वारा आगामी आर्थिक वर्ष 79-80 को बजेट निर्माणको क्रममा सरकारवालाबाट सुझाव संकलन सुरु। बजेट लेखनको प्रयोजनका लागि 5 सदस्यीय समिति समेत गठन। 28 वर्षदेखि नियमित उडान हुन नसकेको बागलुङको बलेवा विमानस्थलमा धावन मार्ग कालोपत्रेसँगै अब विमानस्थल सञ्चालनमा आउने आशा पलायो। कालोपत्रे सम्पन्न भएको विमानस्थल हस्तान्तरणको प्रक्रियामा रहेको प्राधिकरणको भनाई। बाँकेमा कृषि पेसाबाट पलायन भएका किसानहरू स्मार्ट कृषि गाउँ कार्यक्रम लागू भएपछि पुनः कृषि पेसामा फर्के। कृषि ज्ञान केन्द्रले हरेक सिजन र वर्षमा किसानहरूलाई 50% अनुदानमा कृषि सामग्री र पकेट क्षेत्रका लागि मल बिउहरू पूर्ण रूपले दिएपछि थप हौसला मिलेको किसानहरूको भनाई। हाल मुलुकमा विदेशी लगानी उच्च दरले बढेको राष्ट्र बैंकको प्रतिवेदनमा उल्लेख। चालु आर्थिक वर्षको माघसम्मको 7 महिनासम्म करिब 16 अर्ब 28 करोड विदेशी लगानी मुलुक भित्रियो। सबै प्रदेशमा समान प्रकारको सवारी साधन कर लिने व्यवस्था गर्न प्रदेश सरकारहरू सहमत। 20 बुँदे पोखरा घोषणा पत्र पनि जारी। सबै प्रदेशमा एकीकृत भीआरएस प्रणाली लागू गरेर एकै दिन ब्लू बुक नवीकरण र कर तिर्न मिल्ने व्यवस्था गर्ने पनि निर्णय। राष्ट्र बैंकको निर्देशन नमान्ने 14 वाणिज्य बैंक कारबाहीमा। 3 महिना अघि मुद्दती निक्षेपको ब्याज दर परिवर्तन गरेको, केही कम्पनीहरूको खाता रोका राख्न दिएको निर्देशन पालना नभएको लगायत विषयमा बैंकहरूमाथि कारबाही। शेयर बजार परिसूचक नेप्से आज बुधबार 19.65 अङ्कले घटेर 2631.32 बिन्दुमा पुग्यो। आजै 2 अर्ब 57 करोड रुपैयाँको शेयर किनबेच। सुनको भाव आज पनि घट्यो। हिजो एकै दिन 1800 रुपैयाँले घटेको सुनको भाव आज 1200 रुपैयाँले घटेर प्रति तोला 79,300 रुपैयाँ तोकियो। चाँदीको भाव पनि तोलामा 10 रुपैयाँले घटेर 1370 रुपैयाँमा कारोबार। आईसीसी विश्व क्रिकेट लीग 2 अन्तर्गतको एक दिवसीय श्रृङ्खलामा नेपालले पपुवा न्युगिनीलाई 2 विकेटले हरायो। खेलमा नेपालका रोहित कुमार पौडेल र आरिफ शेखद्वारा कीर्तिमानीय शतकीय साझेदारी। नेपालले आफ्नो दोस्रो खेल शुक्रबार यूएईसँग खेल्ने। रूस र युक्रेन युद्धको आज 21औं दिन। रूससँगको शान्ति वार्ता सफलतातिर उन्मुख भएको युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको प्रतिक्रिया। आफ्नो मुलुकले उत्तर एटलान्टिक सन्धि संगठन नेटोको सदस्यता लिन नसक्ने युक्रेनी राष्ट्रपति जेलेन्स्कीको दावी। नेटोले आफूहरूलाई सदस्यता नदिने भन्दै युक्रेन तटस्थ बस्न सक्ने तर पश्चिमी मुलुक र रूसबाट सुरक्षाको ग्यारेन्टी हुनुपर्ने तर्क।
रुसद्वारा अमेरिकी राष्ट्रपति बाइडेन, विदेश मन्त्री ब्लिंकन लगायत माथि प्रतिबन्ध। रुसले युक्रेनमा आक्रमण गरेपछि अमेरिका र पश्चिमी देशहरूले रुसमाथि लगाएका कैयौं प्रतिबन्ध लगाएका कारण रुसद्वारा जवाफ स्वरूप प्रतिबन्ध लागू। रुसले युक्रेनमा आक्रमण जारी राखेको बेला युक्रेनको साथमा उभिन पोल्यान्ड, स्लोभेनिया र चेक गणतन्त्रका प्रधानमन्त्री रेल चढेर युक्रेनको राजधानी किएभ पुगे। रुसले आक्रमण तीव्र पारेपछि किएभमा 35 घण्टे कर्फ्यू जारी। युक्रेनमा भएको युक्रेन युद्धका कारण आर्थिक वृद्धि हुने र महँगी बढ्ने भएकाले विश्वको अर्थतन्त्र पुरै परिवर्तन हुन सक्ने अन्तर्राष्ट्रिय मुद्रा कोषको भनाई। युद्धले व्यवसायी एवं लगानीकर्ताको आत्मबल हराउँदै गएको, वित्तीय अवस्था कठिन हुँदै गएको र पुँजी पलायन हुन थालेको दाबी। रुसको सरकारी टेलिभिजनमा समाचार बजिरहेका बेला स्टुडियोभित्र पसेर युद्ध विरोधी प्लेकार्ड देखाउने कर्मचारीलाई 14 घण्टासम्म सोधपुछ। मस्को स्थित एक अदालतले 273 अमेरिकी डलर बराबरको पैसा जरिवाना तिराएको सञ्चार माध्यमहरूको भनाई। आम आदमी पार्टीका नेता भगवन्त मानद्वारा पञ्जाबको मुख्यमन्त्री पद तथा गोपनीयताको शपथ ग्रहण। कार्यक्रममा कोही पनि विशिष्ट अधिकारीहरूलाई निमन्त्रणा गरिएन। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल भने उपस्थित। चीनिया विदेश मन्त्री वाङ यीले नेपाल र भारतको भ्रमण गर्ने। भारतीय सञ्चार माध्यमहरूका अनुसार यी नेपालबाट भारत भ्रमणमा जाने। भ्रमणको मिति भने टुङ्गो लाग्न बाँकी। र अफ्रिकी मुलुक सोमालियामा लामो खडेरीका कारण 69 लाख जनता प्रभावित। खडेरीका कारण लाखौं जनता प्रभावित भएकोले मानवीय सहयोगका लागि विश्व समुदायसँग सोमालिया सरकारको अपील। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।